नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको शिक्षा बहसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, शिक्षा चेतनाको दियो, शिक्षा प्रकाश, शिक्षा समाज विकासको महत्त्वपूर्ण फ्याक्टर्स, यसै परिप्रेक्ष्यलाई मध्यनजर राखेर हामीले मिथिला टेलिभिजन मार्फत शिक्षा बहस कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। शिक्षाका विविध पक्षहरू, सरकारले शिक्षा क्षेत्रलाई दिनुपर्ने प्राथमिकता, त्यसैगरी जुन 2/3 मेजोरिटीको जुन गभर्नमेन्ट छ र प्रधानमन्त्रीले बारम्बार भन्नुभएको नारा समृद्ध राष्ट्र सुखी नेपाली, हामीले त्यसमा जोडेका छौँ सार्थक शिक्षा। के बिना सार्थक शिक्षा समृद्ध नेपाल सुखी नेपाली सम्भव होला? यिनै विषयहरूमा आधारित रहेर आजको शिक्षा बहस हामीले अगाडि बढाउने जमर्को गरेका छौँ र आजको शिक्षा बहसमा हामीले चिरकालदेखि शिक्षा क्षेत्रमा समय व्यतीत गर्नुभएका शिक्षाविद, विद्वान व्यक्तित्व, नेपालकै सबैभन्दा ठुलो सामुदायिक विद्यालय विश्व निकेतनका प्राचार्य, विश्व निकेतन मावि कलेजका प्राचार्य हेरम्बराज कणेल सरलाई मिथिला टेलिभिजनको स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। सामुदायिक विद्यालयका समस्याहरू के छन्, समाधानका उपाय के हुन्, सामुदायिक विद्यालयको स्तरोन्नतिका लागि के गर्नु आवश्यक छ, परीक्षा फल कसरी राम्रो गराउने, पढाइ अध्यापन र त्यसबाट आउने परिणाम कसरी परिणाममुखी बनाउने, कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा झन्डै 3 दशकदेखि शिक्षा क्षेत्रमा अहोरात्र खट्नुभएका व्यक्तित्व हेरम्बराज कणेल सरलाई हामी मिथिला टेलिभिजनको स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई धेरै धेरै स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। अनि अब अहिलेको सन्दर्भ यो कोरोना भाइरस कोभिड-19 यसले शिक्षा क्षेत्र अलिकति आतंकित पनि भएको छ। धेरै विद्यालयहरूमा परीक्षा अहोरात्र सुरु गरिएको छ। हजुर। अनि सरहरूले यसको सन्दर्भमा कसरी चाहिँ प्रिकसन अपनाइराख्नु भएको छ आफ्नो विद्यालयमा, त्यसबाट हाम्रो बहस सुरु। सन् 2019 को डिसेम्बरमा चीनको हुबेई प्रान्तको वुहान सहरबाट सुरु भएको कोरोना भाइरस जुन कोभिड-19 चीन लगायत विश्वका करिब 110 भन्दा बढी देशहरूमा अहिले आक्रान्त भइसकेको छ भने यो हिमवत् खण्ड नेपाल, पशुपतिनाथको देश र नेपालीहरूको उच्च प्रतिरक्षा प्रणालीको कारणले गर्दा अहिलेसम्म सङ्क्रमित भएको पाइएको छैन र यही क्रममा अहिले एउटा अलिकति सन्तास, एउटा आतङ्क, एउटा त्रास, एउटा डर, एउटा भय अहिले वातावरणमा अहिले फैलिएको छ। तर हामीले विद्यालयमा उच्च सतर्कता अपनाउनलाई हामीले सुसूचित गरायौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न ठुला विद्यालयका प्राचार्यहरू, प्रधानाध्यापकहरूलाई बोलाएर आफ्ना विद्यालयमा र शिक्षा क्षेत्रमा सावधानी अपनाउनका लागि तत्तत कार्यहरू गर्नुपर्छ भने बमोजिम हामीले विद्यालयमा आम विद्यार्थीहरूलाई भेला गराएर सावधानीका तरिकाहरू, अब अहिले हाम्रो संस्कृतिलाई नै पालना गर्ने, नमस्कार भन्ने, हात नमिलाउने, त्यसै गरी हामी अब रुगाखोकी लागेको छ भने हामी मास्क लगाएर हिँड्ने, भिडभाड भएको ठाउँहरूमा सभा सम्मेलन भेला एयरपोर्ट त्यस्ता ठाउँहरू, बढी व्यक्तिहरूको चहल पहल हुने ठाउँहरूमा नजाने, त्यसै गरी अब मनतातो पानी खाने, झोलिलो पदार्थहरू खाने, बढी नहात्तिने, धातुहरू अब यस्तो विभिन्न टेबुलहरूलाई अब पटक पटक सफा गर्ने, पुछ्ने, त्यसै गरी छिटो छिटो साबुन पानीले करिब 20 सेकेन्ड जति हात मजासँग रगडेर मजासँग पखालिएर चाहिँ भनेदेखि त्यसरी धुने, यस्ता कुराहरू बच्चाहरूलाई हामीले सिकायौँ। सिकाइसकेपछि बच्चाहरूमा पनि अलिकति बढी आतङ्क कम भएको जस्तो कुरा भयो। यदि हामीले देशमा पनि उच्च सावधानी चाहिँ हामीले अपनाउनु पर्छ, तर बित्यासै परिगयो, जहाजै डुबिहाल्यो चाहिँ होइन भनेर भन्नुपर्ने। यसले गर्दाखेरि अहिले कृत्रिम अभाव सिर्जना भएको छ।
ल अब चाहिँ भनेदेखि पहिला भारतले नाकाबन्दी गरे जस्तो 2072 सालको भूकम्पले छेदविच्छेद बनाएको अवस्था जस्तो अहिले सामानहरू लुकाउने, पेट्रोल पम्पहरूले ग्यास छैन भनेर अहिले ग्यासको कृत्रिम अभाव सिर्जना गर्ने भएको छ। तर पछि सरकारले त्यस्तो अवस्था होइन, हामी सावधानी चाहिँ अपनाउँ, तर भयभीत हुनुपर्ने अवस्था छैन भनेको छ। र विद्यालयमा पनि सरकारले अहिले कक्षा 1 देखि 9 सम्म चाहिँ चैत्र 5 गतेभित्र परीक्षा सकाइसक्नुपर्ने, चैत्र 6 गतेदेखिको एसई चाहिँ यथावत रूपमा चलाउने र सकभर भिडहरू भएको ठाउँहरूमा सभा सम्मेलन जहाँ चाहिँ अब व्यक्तिहरूको बढी चहल पहल हुन्छ त्यस्ता ठाउँहरूमा चाहिँ नजानु भनेर भनेको छ। र विद्यालयहरूमा हामीले उच्च सतर्कता अपनाउँदै अब अहिले चाहिँ हामी परीक्षा लिइरहेका छौँ। र आज तेस्रो दिन परीक्षाको जुन 28 गतेबाट सुरु भयो काठमाडौँ त्रिपुरेश्वर विष्णुनिकेतन मावि लगायतका विद्यालयहरूमा आज तेस्रो दिन हामीले परीक्षा चलाइरहेका छौँ। 5 गतेभित्र परीक्षा सम्पन्न गरिसकिन्छ। अनि परीक्षाफल प्रकाशनको कार्यक्रमहरू कसरी सुरु? अब अहिले चाहिँ अब जब 5 गतेसम्ममा परीक्षा सकिन्छ त्यसपछि कक्षा 1 देखि 9 सम्मका विद्यार्थीहरू घर बस्छन्। त्यसो हुँदा पनि ठुलो सङ्ख्याका विद्यार्थीहरू घर बस्ने भएको हुनाले गर्दा उनीहरू क्वारेन्टाइन भने जस्तो उनीहरू अलिकति सुरक्षित बिना रहने भए। अब मात्र एससीका विद्यार्थीहरू रहन्छन् र एससीका विद्यार्थीहरूको चाहिँ विभिन्न केन्द्रहरू त कम, सबै विद्यालयमा परीक्षा केन्द्रहरू छैनन्। परीक्षा केन्द्रहरू परेका ठाउँहरूमा पनि अब करिब 200 देखि 500 सम्म, ठुलोमा 500 जति र सानोमा थोरैमा चाहिँ 200 जना जति एससीमा केन्द्रहरूको व्यवस्था गरेका छ। त्यो चाहिँ 6 गतेदेखि 14 गतेसम्म छ साधारणतर्फ, र प्राविधिकतर्फ समेत जोड्दा त्यो 17 गतेसम्म एसई चल्छ। अनि त्यसपछि कक्षा 1 देखि 9 सम्मको आफ्ना विद्यालयहरूले आफ्नो तालिकाअनुसार अनि नतिजा प्रकाशन गर्ने कार्य हुन्छ भने अब वैशाखबाट चाहिँ नयाँ भर्ना सुरु हुन्छ। र यदि अब अहिलेको जस्तोबाट अब गर्मी बढ्दै गयो, तापक्रम बढ्दै गयो, अब यो भाइरस र ब्याक्टेरिया चाहिँ उल्टो जस्तो हेर्नुहोस्, ब्याक्टेरियाबाट हुने रोगहरू चाहिँ बढी तापक्रम बढ्दै जाँदा झन् बढी चाहिँ भनेदेखि प्रजनन हुने, बढी फैलिने हुन्छ भने भाइरस चाहिँ अलि तापक्रम बढ्दै सकेपछि अलि निष्क्रिय हुने, कम सक्रिय हुने र चिसोमा चाहिँ बढी सक्रिय हुने, बढी चाहिँ मल्टिप्लिकेसन अर्थात् त्यो चाहिँ सङ्ख्या बढ्ने हुन्छ। त्यही कारण अब अलि तापक्रम पनि बढ्दै जाने हुनाले गर्दाखेरि सायद वैशाखको पहिलो हप्ताबाट नै नयाँ भर्ना र अब नयाँ सेसन सुरु हुन्छ होला। हामी त्यही योजना अनुसार अगाडि बढिरहेछौँ। त्यति ठुलो असर पर्दैन। सेसनको अन्त्य र सुरुवातको समय परेको हुँदाखेरि बिचमा 20-25 दिन 1 महिनासम्म ग्याप गर्न सकिने अवस्था भयो। अब हामी अलिकति चुरो कुरोतिर प्रवेश गरौँ। सरले सामुदायिक विद्यालयमा लामो समयबाट समय खर्चिनु भएको छ होइन, झन्डै 3 दशक 26 वर्ष बिताउनु भयो। अब यो सामुदायिक विद्यालयको स्तर उन्नतिको विषयमा विभिन्न कोणबाट छलफलहरू चलिरहेछ। बढी ट्रेनिङ पनि सामुदायिक विद्यालयका शिक्षकहरूलाई नै दिइने, सेवा सुविधा पनि त्यही नै दिइने, विभिन्न चरणका तालिमहरू पनि हुन्छ होइन। अब यो स्तर उन्नतिको समस्या कहाँनिर भयो? सरको अब्जर्भेसन के छ? अत्यन्तै सान्दर्भिक र अत्यन्तै राम्रो यहाँले जिज्ञासा राख्नुभयो। अहिले नेपालमा करिब 35,000 जति विद्यालयहरू छन्, जसमध्ये करिब 29,000 जति हामी सरकारी भन्छौँ अर्थात् सामुदायिक विद्यालयहरू छन्, जसलाई हामी सार्वजनिक शिक्षा दिने अब प्रतिष्ठान, शैक्षिक प्रतिष्ठान भन्छौँ भने करिब 6,000 जति चाहिँ निजी विद्यालयहरू अर्थात् संस्थागत विद्यालयहरू छन्। र यी 29,000 सामुदायिक विद्यालयहरूले जुन शिक्षा प्रदान गरिरहेछन् र आम जनमानसले, समुदायले जति गुणस्तरीय शिक्षा दिनुपर्ने हो हामीले प्राप्त गर्छौँ सामुदायिक विद्यालयबाट भनेर जुन सोचाइ, जुन अपेक्षा, जुन आशा छ त्यो चाहिँ त्यति दिन सकिएको जस्तो चाहिँ हामीले आभास गरेका छैनौँ। र यसका पछाडि सामुदायिक विद्यालयले विभिन्न पीडाहरू, विभिन्न समस्याहरू भोग्न परिरहेका छन्। र अहिले वास्तवमा भन्ने हो भने हरेक क्षेत्रमा, चाहे त्यो आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण, विकास निर्माण, ती कुराहरूमा विकास निर्माण लगायतका हरेक कुराहरूमा रूपान्तरणको प्रमुख अब यो साधन भनेकै शिक्षा हेर्नुहोस्। अब हामीले उदाहरणको रूपमा लिन सक्छौँ, जस्तै विश्वमा जुन देशले शिक्षालाई उच्च प्राथमिकतामा राखेको छ ती देशहरूले औद्योगिक क्रान्ति,
त्यसै गरी विकास निर्माण हरेक कुरा उनीहरूको आर्थिक स्तर चाहिँ उच्च छ। यतै फिनल्यान्ड अब नर्वे अब यो स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा शिक्षामा त्यहाँ 20 देखि 25% कुल बजेटको त्यो शिक्षामा चाहिँ विनियोजन गरेको छ। जस्तै एसियामा सिङ्गापुरमा दक्षिण कोरियामा जापानमा चीनमा त्यसै गरी अमेरिकामा अस्ट्रेलियामा भारतको नयाँ दिल्लीमा अरविन्द केजरीवालले करिब 25% शिक्षामा छुट्याएका छन् र त्यहाँ अहिले सार्वजनिक शिक्षामा त्यहाँ अद्भुत किसिमको अब प्रगति भएको छ हेर्नुहोस्। तर नेपालमा वास्तवमा भन्ने हो भने शिक्षामा यो रूपान्तरण लिएर आउनलाई अब शैक्षिक स्तरको एकदम गुणस्तरीय शिक्षा दिनको लागि करिब कुल बजेटको 20 देखि 25% छुट्याउनुपर्छ भनिन्छ। नेपाल सरकारले आर्थिक वर्ष 2076-77 शिक्षामा करिब 10.6% जति छुट्याएको छ र स्थानीय तह र प्रदेश सरकारले पनि शिक्षामा आफ्नो तर्फबाट बजेट छुट्याएको जोड्दा देख्दा करिब 13-14% जति चाहिँ शिक्षामा अलिकति विनियोजन भएको हामीले पाउँछौँ, जुन यो अपुग छ हेर्नुहोस्। र अहिले नेपालको संविधान 2072 त्यसै गरी शिक्षा ऐन शिक्षा नियमावलीहरूले के भन्छ भने आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क र माध्यमिक तहसम्मको शिक्षा निशुल्क भन्छ हेर्नुहोस्। अब अहिले अलिकति अप्ठ्यारो छ क्या, जस्तै अब कि सरकारले स्रोत साधन सबै विद्यालयको लागि आवश्यक पर्ने सम्पूर्ण खर्चलाई अब मिट हुने गरी माथिबाट बजेट विनियोजन गर्दै विद्यालयहरूले निशुल्क रूपमा गुणस्तरीय शिक्षा सिकाइ उपलब्धि दिन सक्छ। अब यहाँबाट काठमाडौँबाट धुलीखेल जा भन्ने बनेपामा चाहिँ एम्बुस राखिदिने भने जस्तो अब निशुल्क केही पनि सुक्खा पनि पैसा पनि लिन पाउँदैनौँ तर गुणस्तरीय शिक्षा दिनुपर्छ भन्दा अप्ठ्यारो भइरहेको छ। जस्तै अब अहिले विद्यालयमा अब विद्यार्थी सङ्ख्याहरू धेरै हुन्छन्, त्यो अनुसारको माथिबाट शिक्षकहरूको त्यसमा अब त्यहाँ सङ्ख्या दरबन्दी पुग्दैन, त्यसमा पनि विषयगत शिक्षकहरूको अभाव छ। विद्यार्थी सङ्ख्या धेरै, शिक्षक र विद्यार्थीहरूको अनुपात एकदमै बढी हुनुपर्छ। एउटा अब नेपाली शिक्षकले अङ्ग्रेजी नि पढाउनु पर्ने, गणित पनि पढाउनु पर्ने, अब विज्ञान विषयको शिक्षकले अरू विषय पनि हेरिदिनु पर्ने छ। वास्तवमा हाम्रो स्पेसिफिक भएको अहिलेको अवस्थामा त्यो अरू अन्य विषयहरू पनि पढाउनको लागि शिक्षकहरूको दरबन्दी मिलान छैन भएको छैन। त्यो अब अहिले सरकारले यो क्याबिनेटबाट अब वैज्ञानिक ढङ्गले दरबन्दी मिलान गर्ने भन्ने कुरा चाहिँ पास भएको छ, तर अब सरकारले यो सुरु गरिसकेका छैन। हेर्नु त्यस्तो हो भने त्यो चाहिँ कुनै विद्यालयहरूमा जस्तै हामी जस्ता विद्यालयहरूमा त्यहाँ विद्यार्थी छन्, शिक्षकको सङ्ख्या अपुग छ। कतिपय विद्यालयहरूमा चाहिँ अलिकति विद्यार्थी सङ्ख्या चाहिँ न्यून छन् तर शिक्षकहरूको सङ्ख्या चाहिँ बढी छ भन्दा यसलाई अलिकति वैज्ञानिक ढङ्गले यसलाई अब समायोजन गर्नुपर्ने, यसलाई चाहिँ मिलान गर्नुपर्ने टड्कारो एउटा आवश्यकता छ। त्यसै गरी अब हामी विद्यालयमा शैक्षिक सामग्रीहरूको लागि त्यसै गरी देवा खाजाहरूको लागि व्यवस्था छैन। कतिपय विद्यार्थीहरू न्यून आर्थिक अवस्थाको ब्याकग्राउन्डबाट आएका हुन्छन्, उनीहरूले चाहिँ दिउँसो अलिकति सक्ने व्यक्तिहरूले खाजा खाइरहेको हुन्छ, 6.5 घन्टा जति विद्यालयमा बस्दा ठुलो हेर्ने खाजा खान नसक्ने त्यस्ता अवस्थाहरू छन्। त्यसै गरी अब सरकारले विद्यालयको लागि अब भौतिक पूर्वाधारहरू विकासको लागि विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, त्यसै गरी अब अन्य विभिन्न मर्मत सम्भारका कुराहरूलाई पुग्दो बजेटहरू विभिन्न पठाएको हुँदैन। यस्ता समस्याहरू विद्यालयले चाहिँ देखि भोग्नु परेको छ। तथापि अब राज्यले यति धेरै अपेक्षा र यो लगानी गरिसकेपछि हामीले गुणस्तरीय शिक्षा दिन त हामी प्रतिबद्ध नै हुनुपर्छ भन्ने छ। र सामुदायिक विद्यालयहरूमा अहिले पछिल्लो अवस्थामा सामुदायिक विद्यालयहरूको गुणस्तरीयतामा चाहिँ वृद्धि भएको छ। अब अहिले मिडिया यहाँहरू लगायतको यो मिथिला टेलिभिजन लगायत अहिले राज्यको चौथो अङ्ग पत्रकारिता क्षेत्रले खबरदारी गरेका छन्। अहिले अब सामुदायिक विद्यालयहरूले चिन्लास पखलास देखलास अब राम्रो गरेनौ भनेदेखि तिमीहरूको खैरियत छैन, अब राम्रो गर्नै पर्छ भन्ने किसिमका अवस्थाहरू आइसकेपछि अलिकति त्यो जागरण आइसकेपछि सामुदायिक विद्यालयहरूले पनि अब विशेष कक्षा सञ्चालन गरेर विद्यार्थीहरूप्रति अभिभावकहरूप्रति पूर्ण रूपमा जवाफदेही भएर उपचारात्मक कक्षाको व्यवस्था गरेर अहिले चाहिँ स्तर चाहिँ भनेदेखि अगाडि बढिरहेको हामी यहाँले उठान गर्नुभयो जस्तो कि सरकारले बजेट छुट्याउने एउटा प्रसङ्ग, भौतिक पूर्वाधारको एउटा अवस्था। अब अर्को चाहिँ जुन क्लास
आर्थिक हिसाबबाट जुन वर्गलाई प्रतिनिधित्व गर्न पर्ने हो, शिक्षा त एउटा वातावरण पनि हो, समग्र वातावरण पनि हो। अन्य सबै चिज भए पनि हामीले वातावरण उपलब्ध गराउन सकेनौँ भने शिक्षण सिकाइमा स्वत असर पर्ने हुन्छ। अहिले खास गरी सहरी क्षेत्रका विद्यालयहरूमा सामुदायिक विद्यालयमा जाने विद्यार्थी भनेको न्यून आर्थिक अवस्था भएका मजदुरहरू, किसानहरू, अलिक कम आय आर्जन भएका अभिभावकहरूले विद्यार्थीहरू सरकारी स्कुलमा पठाउने यो ट्रेन्ड छ। यसको पनि केही असर हो भन्ने ठान्नुहुन्छ सरले? एकदम त्यो साँच्चै नै हो। नेपालमा पहिलो पटक विद्यालयको रूपमा दरबार हाई स्कुल विक्रम सम्वत 1910 सालमा सुरुवात भयो। त्यतिखेर चाहिँ राणाकालीन परिवारभित्रका सम्भ्रान्त व्यक्तिहरूले मात्रै पढ्ने गर्ने थियो र पछि जब 2003 सालपछि शिक्षालयहरू अलिकति खुल्न थाले र सुरुमा काठमाडौँभित्र घना बस्ती थियो र उहाँहरूको विकल्प थिएन र आफ्ना बालबच्चाहरू सरकारी विद्यालयमा नै भर्ना गर्ने अवस्था थियो। त्यसकारण काठमाडौँ लगायतका विभिन्न ठाउँहरूमा धेरै विद्यालयहरू खुले। पछि सामुदायिक विद्यालयमा अभिभावकहरूको अपेक्षाकृत गुणस्तरीयता दिन नसकिसकेपछि विकल्पहरू भयो। विकल्पहरूले चाहिँ उहाँहरू निजी विद्यालयतिर, संस्थागत विद्यालय जसले गुणस्तरीय शिक्षा दिन्छ त्यहीँनिर बिड्न पठाउने भन्ने गर्नु भइसकेपछि अब अहिले साँच्चै नै अलिकति वास्तवमा यो अलिकति जोनिङ गर्न, म्यापिङ गर्नलाई विद्यालयहरू कुन क्षेत्रका लागि कति विद्यालय चाहिँ त आवश्यकता छ त भनेर सरकारले त्यसलाई चाहिँ भनेदेखि एउटा जोनिङ गर्नलाई, त्यसलाई म्यापिङ गर्नलाई, त्यसलाई नक्साङ्कन गर्न मात्रै चाहिँ त्यस पछाडि त्यो विद्यालयहरूलाई चाहिँ भनेदेखि अलिकति अनुमति दिने ती कार्यहरू गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यसकारण अब यी सामुदायिक विद्यालयहरूमा अहिले निजी विद्यालयहरूलाई पनि हामीले अलिकति यसलाई शत्रुको रूपमा, यसलाई अस्वस्थ प्रतिस्पर्धीको रूपमा हामीले बुझ्नु हुँदैन। किन बुझ्नु हुँदैन भने निजी विद्यालयहरूले दिएको शिक्षाको कारणले गर्दा हामीलाई पनि अब प्रतिस्पर्धामा जानुपर्ने, हामीले राम्रो गर्न सकेनौँ भने अब हामी बन्द गर्नुपर्ने स्थिति हुन्छ भनेर अब निजी विद्यालयले गर्दा त हामीले मिहिनेत गर्नुपर्ने, कोसिस गर्नुपर्ने, गुणस्तरीय शिक्षा दिनुपर्ने, सिकाइ उपलब्धि बढाउनु पर्ने भन्ने किसिमको हामीलाई बनाइदिएको छ। त्यो भावनाले गर्दा साँच्चै नै पहिलाको र अहिलेको सोचाइमा परिवर्तन आएको छ र अभिभावकहरू के सोच्नुहुन्छ भने आफ्नो बच्चा अब्बल होस्, आफ्नो बच्चाले भोलि विश्व मार्केटमा सजिलैसँग उनीहरू बिक्न सक्ने किसिमको उसले शिक्षा हासिल गरेर जाओस् र उसले घोकन्ते किसिमको शिक्षा, सैद्धान्तिक कुरा मात्र नभएर उसले प्रयोगात्मक किसिमका शिक्षा, जीवनोपयोगी शिक्षा, व्यावहारिक किसिमका ज्ञानहरू पनि उसले प्राप्त गरोस् भन्ने किसिमका सोचाइहरू अभिभावकबाट हुन्छ। र त्यो अभिभावकहरूको सोचाइअनुसार हामीले अब आफूलाई पनि रूपान्तरित भएर पहिलाको जस्तो लेक्चर मेथड अब त्यहाँ पनि अब शिक्षक कक्षा कोठामा प्रवेश गर्छन्, प्रवेश गरिसकेपछि विभिन्न कुराहरू अब पर चाहिँ भने एउटा भाषण जस्तो, प्रवचन जस्तो दिन्छन् अनि विद्यार्थीहरूलाई त्यो कुरो रुचि हुँदैन। कोही निदाउन थाल्छ, कोही एक आपसमा साइड टक गर्न थाल्छ, कोही चल्न थाल्छ, कोही अब त्यहाँ उङ्न थाल्छ। त्यसमा हामीले विद्यार्थीको के छ त्यो रुचिअनुसार, जसरी एउटा डक्टरले कसैलाई 1000 mg कसैलाई 500 mg को क्याप्सुल दिन्छ, अब कसैलाई चाहिँ भन्दैन एउटा ट्याब्लेट फेरि फुटाएर दिनुपर्ने हुन्छ बच्चालाई भने जस्तै बच्चाको एउटा मनोविज्ञान बुझेर हामीले उसको माग के छ भनेर हामीले शिक्षा दियौँ भने अब त्यो कक्षा एउटा रुचिपूर्ण, एउटा खुसीपूर्ण, बच्चाले पनि एउटा चाहिँ भनेदेखि अब उत्साहका साथ, उमङ्गका साथ, ऊ खुसीका साथ चाहिँ भनेदेखि उसले पढ्ने स्थिति हुन्छ। त्यही कारण हामीले अहिले पढाउने शैलीमा पनि परिवर्तन गर्नुपर्ने छ र पछिल्लो चरणमा हामीले अब सिकाउने, यो पढाउने मात्र होइन कि शिक्षकले सिकाउनु पर्छ, बुझाउनु पर्छ भन्ने रूपमा पनि गएका छौँ। त्यसकारण यो अभिभावकहरूको बुझाइअनुसार अब हामीले दिनुपर्ने हुन्छ। नत्र भनेदेखि अब कतिपय विद्यालयहरू मर्ज गर्नुपर्ने, कतिपय विद्यालयहरू चाहिँ अब कोल्याप्सै भएर त्यो बन्दै गर्नुपर्ने अवस्थाहरू सिर्जना हुँदै। अब यो कतिपय शिक्षकहरूलाई यो पाठ्यक्रम के हो, पाठ्यक्रम र पाठ्यपुस्तक बिचको सम्बन्ध के हो, अब शिक्षकले चाहिँ नि विद्यार्थी मैत्री भएर भनौँ न टिचिङ लर्निङ गराउनुपर्छ भन्ने सन्दर्भ पनि त्यति जानकारी नभएको र आफूले पढाउने विषयको ज्ञान पनि त्यति नलिने, मेहनत नगर्ने, आफैमा पनि एउटा पठन संस्कृति नभएको यो अवस्थाहरू सरले कतिको महसुस गर्नुभएको छ? हजुर, त्यो महसुस गरि नै राखेका छौँ। पाठ्यक्रम भनेको सम्पूर्ण शैक्षिक क्षेत्रको चाहिँ भने एउटा दिग्दर्शन, एउटा खाका, एउटा प्रारूप हो र त्यो पाठ्यक्रमले नै कुनै पनि देशको शिक्षा कस्तो छ, कस्तो अवस्थामा जाँदैछ र कसरी त्यो चाहिँ भन्दैन प्रगति, उन्नति गरेर अगाडि बढ्छ भन्ने कुरो पाठ्यक्रमले निर्धारण गर्छ।
र हामीमा चाहिँ अब पाठ्यक्रम चाहिँ मा केही त्रुटिहरू पनि छन् हेर्नुहोस्। जस्तै हामीमा चाहिँ अब पाठ्यक्रम एउटा ग्राउन्डमा बस्ने, एउटा धरतीमा बस्ने, एउटा व्यावहारिक रूपमा चाहिँ भनेदेखि जसले चक डस्टर बोकेर चाहिँ भनेदेखि पढाइरहेको छ ती व्यक्तिले भन्दा कतै अब विदेशी इसारामा विदेशको दार्त्री राष्ट्रको चाहिँ भनेदेखि इन्ट्रेस्टमा एउटा सिंहदरबारभित्र बस्ने राजधानीमा बस्ने व्यक्तिले पो बनाएको हो कि पाठ्यक्रम, तर व्यावहारिक भएन कि भन्ने किसिमका पनि क्वेसनहरू उठेको छ हेर्नुहोस्। र पाठ्यक्रम भनेको चाहिँ अब त्यहाँको एउटा व्यावहारिक किसिमको त्यहाँको ग्राउन्ड रियालिटीलाई बुझ्ने किसिमको हुनुपर्छ त्यो। र अब वास्तवमा शिक्षकले हामी चाहिँ एउटा पाठ्यपुस्तक बोकेर पाठ्यपुस्तकको आधारमा चाहिँ हामी पढाउने, कक्षामा प्रवेश गर्ने भन्ने हाम्रो बुझाइ छ। वास्तवमा भन्यो भने हामीले पाठ्यपुस्तकको आधारमा पढाउने होइन, हामी चाहिँ पाठ्यक्रमको आधारमा हामीले पढाउनु पर्ने हो। र त्यो पाठ्यक्रम चाहिँ अलिकति व्यावहारिक हुनुपर्छ। र अहिलेको यहाँको पाठ्यक्रमले चाहिँ अलिकति हामीले अब डिग्री गरेका व्यक्तिले एउटा जब एप्लिकेसन लेख्न जान्दैन हेर्नुहोस्, एउटा डिग्री गरेका व्यक्तिले हेर्नुहोस्। अब यहाँ एमएससी पढाएको व्यक्ति छ, अब अलिकति छाप्ने अपुग हुने त्यो भावनाले गर्दाखेरि त्यो नपाउने केही विषयहरूको लागि त साउन पनि पुगेको यी राजधानीमा समेत। भनेपछि त सरकारी क्षेत्रबाट पनि कुरा ठुल्ठुला गर्ने, कार्यान्वयनको पक्ष व्यवस्थापकीय कुराहरू त निकै कमजोर भयो नि त। सरकारले अब त्यो चाहिँ यी पक्षहरूमा वितरणका पक्षहरूमा चाहिँ सुधार्नुपर्ने हो। किनभने कुनै पनि विषयको जति पाठ्यभार छ, जति घन्टा पढाइनु पर्ने भनेर उल्लेखित छ नि, हजुर, पाठ्यपुस्तक समयमा विद्यार्थीहरूले नपाइसकेपछि त शिक्षकले पढाउन मिलेन। कसरी पढाउने, गृह कार्य कसरी दिने, होइन, कक्षाका गतिविधिलाई पनि कसरी सञ्चालित गर्ने। त्यस कारणले यो कुरामा हामी यो कार्यक्रम मार्फत सम्बन्धित सरकारी निकायको पनि गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। विद्यार्थीहरूले नयाँ सेसन सुरु भएको हप्ता दिनभित्रमा पाठ्यपुस्तक पाउनु उनीहरूको नैसर्गिक अधिकार हो, पाउनै पर्छ। शिक्षकलाई मात्रै दोष दिएर भएन, होइन, यो कुरामा चाहिँ नि सुधार हुनु पर्यो। अनि अर्को चाहिँ के छ भने सरको यत्रो लामो समयको अनुभव छ एज अ शिक्षकको रूपमा, विषय शिक्षकको रूपमा, त्यसपछि गएर प्रशासकीय हिसाबबाट सर प्रधानाध्यापक हुनुभएको, प्राचार्य हुनुभएको पनि 4 वर्ष समय कटिसकेको छ। ठुलो विद्यालय छ, होइन, 3000 भन्दा बढी विद्यार्थीहरू एउटै संस्था मुनि पढिरहेछन्। ठुलो विश्वास छ अभिभावक विद्यार्थीहरूको विश्व निकेतनप्रति। सरहरूलाई बधाई पनि छ, शुभकामना पनि छ। अब यो राजनीतिकरणको प्रभाव कस्तो छ यहाँ? हामीमा त्यस्तो छैन वास्तवमा। अहिले भनिन्छ शिक्षकहरू, प्रधानाध्यापक लगायत कतिपय शिक्षकहरू राजनैतिक दलको झोला बोकेर हिँड्छन्, यिनीहरू पढाउँदैनन्, उनीहरू शक्ति केन्द्रहरू धाउँछन् र विद्यालय बिग्रिएको भन्ने किसिमका कुराहरू अहिले अब बाहिर त्यस्तो भनिन्छ, त्यस्तो आरोप छ। तर कतिपय कुराहरूमा त्यसमा अलिकति सत्यता पनि हुनसक्छ। तर हामी लगायत कयौँ अहिले सामुदायिक विद्यालयहरूले राजनीतिभन्दा माथि उठेर अब हामीले चेतना थाहा पाउनका लागि अहिलेको सम्पूर्ण संविधान, कानुन, परिस्थिति, राजनीति, भूगोल यी सबै कुराहरू बुझाउनको लागि, जागरुक हुनको लागि चाहिँ राजनीति भन्ने कुरो जरुरत पर्छ। हेर्नुहोस्, त्यसलाई राजनीति गरेको भनेर भन्न मिल्दैन। तर विद्यालयको पठन पाठन नै छोडेर बैठक विभिन्न छ भनेर हिँडेर छलछाम गर्ने, त्यस्तो तरिकाले विद्यालयका विद्यार्थीहरू पीडित हुने त्यस्तो अवस्था चाहिँ सिर्जना गर्न हुँदैन। तर सरकारले त सामुदायिक विद्यालयमा एक ढङ्गको राजनीतिकरण त गर्यो नि सर। जस्तो म यहाँलाई सन्दर्भ के कोट्याउँ भने यो बहुदल आएपछि केही कुरा गरौँ। बहुदल आइसकेपछि शिक्षक दरबन्दी मन्त्रीले, मन्त्रीका नजिकका मान्छेले खल्तीमा दरबन्दी हालेर बाँड्दै हिँडे। दरबन्दीमा शिक्षक बस्यो। अनि त्यो बसिसकेपछि फेरि 1 वर्ष पुगेका सबैलाई थाहै गरियो भनेपछि त्यहाँ त नातावाद, कृपावाद त लागू भयो। अनि त्यस्ता शिक्षकलाई अहिले हजुरले काममा लगाउँदाखेरिमा त गुणस्तरीय शिक्षा त सम्भव छैन नि सर। त्यो त हामीले देखेको र भोगेको कुरा हो नि। निरङ्कुश पञ्चायती व्यवस्थातिर त्यतिखेर चाहिँ अब हक हितहरू, अब मानव अधिकारहरू कुण्ठित थिए। त्यसका लागि, प्रजातन्त्रका लागि आवाज उठाउनको लागि शिक्षकहरूले पनि अब त्यो आवाजहरू उठाउँदा त्यसलाई राजनीति भनियो। र जब 2046 सालपछि अब जुन प्रजातन्त्रको पुनर्प्राप्ति भयो त्यस पछाडि अब शिक्षकहरूलाई राज्यले तेस्रो दर्जाको जागिरी व्यक्ति जस्तो रूपमा बुझाइथ्यो। हेर्नुहोस्,
जस्तै शिक्षकहरूका लागि चाहिँ भनेदेखि अब जब बजेट भाषण हुन्छ, बजेट भाषण उठ्दाखेरि त्यहाँ शिक्षक नाम लिएको हुन्थेन। तलब बढ्यो भन्यो भने त्यो राष्ट्र सेवकहरू कर्मचारीको जस्तो मात्रै हुन्थ्यो। अनि फेरि सडकमा गएर आन्दोलन गर्यो, अनि पछाडि फेरि तलब बढ्ने, अनि यस्ता निर्वृत्ति भण्ड जस्ता कुराहरूमा अलिकति विभेद थियो। तलब लिँदा पनि चौमासिक निकासा भनेर 4 महिना पछाडि 3 महिना 29 दिनसम्म त उधारो खा भोगे बस, अर्थात् अब त्यसरी बिना गर र 4औं महिनामा चाहिँ भन्दै तैँले तलब बुझेर जम्मै त्यो ऋण पान तिरेर मुक्ति हो भने जस्तो तरिकाले अहिले पनि अब बिस्तारै क्रमशः चाहिँ अब मासिक हुँदै आछ। कतिपय यही देशका चाहिँ सरले भन्नुभयो जस्तो राष्ट्र सेवक, निजामती कर्मचारीहरू, बैङ्किङ संस्थानका मान्छेले हरेक महिनाको 26-27 गते चाहिँ तलब बुझिसक्छन्। हामीले 4 महिना पर्खनु पर्ने, शिक्षकले 4 महिना पर्खनु पर्ने। यसरी पनि अलिकति एउटा मनोबल चाहिँ भन्दै नि अलिकति शिक्षकहरूको गिर्ने जस्ता अवस्थाहरू त्यताबाट पनि बनेको छ हेर्नुहोस्। अब जस्तै अब म हजुरले अघि भन्दै हुनुहुन्थ्यो शिक्षकहरूमा, अनि लामो समयसम्म 2052 सालमा परीक्षा लियो शिक्षकहरूको, 2060 सालमा बल्ल त्यसको रिजल्ट भयो हेर्नुहोस्। त्यसैले राज्यका कारणले गर्दाखेरि शिक्षकहरूले कतिपय जस्तै वर्षको 2 पटक, वर्षको 1 पटक आयोगहरू खुलाइदिएको भए कतिपय व्यक्तिले परीक्षा दिनुहुन्थ्यो, त्यसमा उत्तीर्ण हुनुहुन्थ्यो। उत्तीर्ण नहुने व्यक्तिहरू म यो क्षेत्रमा लाएर मलाई फिट भएन भनेर अर्थात् अर्को वैकल्पिक पेसाहरू हुनुहुन्थ्यो भने राज्यको कमजोरीको कारणले गर्दा शिक्षकहरू पीडित हुनु पर्यो। त्यसै कारणले गर्दा योग्यता भएका, क्षमता भएका, अनुभवी र न्यूनतम एउटा सिकाइ उपलब्धि प्राप्त गर्न सक्ने व्यक्तिलाई अब त्यसको लागि जनआन्दोलनपछि ठुलो अपेक्षा भयो। त्यसरी प्रक्रिया पुर्याएर एउटा परीक्षा लिएर थाई बनाउने भन्ने कुरालाई चाहिँ नाजायज भन्नु हुँदैन। तर व्यवस्थापन समितिले कहिले पनि अब विद्यालय व्यवस्थापन समितिलाई अलिकति धेरै अधिकार दिएको छ र विद्यालयलाई निर्माण गर्ने काममा, विद्यालयलाई अब्बल उम्दा बनाउने काममा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको सहयोग हुनु त्यो अत्यन्तै राम्रो मानिन्छ। जस्तै हामीमा अत्यन्तै सुमधुर सम्बन्ध छ। विद्यालय व्यवस्थापन समितिका व्यक्तिहरू, शिक्षक अभिभावक सङ्घका व्यक्तिहरू विद्यालयमा आउनुहुन्छ र विद्यालय बनाउने भनेको प्रधान अध्यापकले हो। शिक्षकहरूको सहयोग लिएर अगाडि बढाउने, हामीले सहयोगी भूमिका खेल्ने हो भन्ने बुझाइ छ। कतिपय विद्यालयहरूमा चाहिँ व्यवस्थापन समितिले त्यहाँ कब्जा गर्न, त्यहाँ आफ्ना व्यक्तिहरूलाई त्यहाँ भर्ती गर्न, जाहिर हुनको लागि भनेर गएको हुन्छ। त्यस्ता ठाउँका व्यक्तिहरू चाहिँ गुणस्तरको व्यक्ति, एउटा क्वालिटीको शिक्षक त्यहाँ प्रवेश गर्दैन। त्यसले गर्दाखेरि बिग्रिएका हुन्। तर अहिले पछिल्ला आयोगहरूमा बाट जुन उत्तीर्ण भएर आउने व्यक्तिहरू, उहाँहरू प्राइमेरीमा पढाउने पनि धेरै अधिकांश माथिल्लो योग्यता प्राप्त गरेका व्यक्तिहरू, डिग्री होल्डरहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि वात्तै अहिलेको शैक्षिक उपलब्धि, सिकाइ उपलब्धि चाहिँ एउटा आउटपुट चाहिँ अहिले बढेको हामी पाछौँ, सकारात्मक छ। सकारात्मक छ। अब यो जुन परीक्षा प्रणालीको सन्दर्भमा पनि हामी यो अङ्क प्रणालीबाट यो लेटर ग्रेडिङतिर आयौँ। अब हामीले चाहिँ नि एक्जाम लेख्दाखेरिमा पूर्णाङ्क लेख्ने, उत्तीर्णाङ्क गर्ने, कपी चेक गर्दा त्यही नै गर्ने, खालि मार्कसिट बनाउँदा मात्रै लेटर ग्रेडिङको हिसाबबाट गर्ने, यसलाई सरले कसरी हेर्नु भएको छ? हजुर, यो जस्तै अब लेटर ग्रेडिङ सिस्टम धेरै देशहरूमा, अन्तर्राष्ट्रिय स्तरमा धेरै देशहरूमा लागू भइसकेको हुनाले गर्दा नेपालमा पनि लागू गर्नुपर्छ भन्ने जुन सोचाइ भयो, त्यो केदार भक्त माथेमा आयोगले यो शिक्षा सुधारमा जो आयोगले एउटा त्यो सुझाव दिएको थियो, त्यसलाई पनि सरकारले त्यसलाई पालना गरेर जुन लिएर आयो त्यो त राम्रो हो। तर यो चाहिँ कुरो के हुन्थ्यो भने आम रूपमा यसलाई बहस, छलफल, अन्तर्क्रिया गराएर यो चाहिँ लेटर ग्रेडिङ सिस्टम भनेर चाहिँ यो हो भनेर बुझाएको भएदेखि केही समस्या हुन्थेन। अब यहाँ चाहिँ नेपालमा अलिकति हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने किसिमको एउटा नेपालमा एउटा पुरानै रोग छ क्या हेर्नु। त्यसको त्यो भएको हुनाले गर्दाखेरि अब विद्यार्थीहरू, अभिभावकहरूको बुझाइ के हो भने अब लेटर ग्रेडिङ सिस्टम भइसकेपछि अब नपढे नि पास हुन्छ, कोही पनि फेल हुँदैन भन्ने किसिमको एउटा चाहिँ गलत बुझाइ भयो। हुन त अहिले हेर्नुहोस्, अब जस्तै अहिले एससीमा विद्यार्थीहरू उत्तीर्ण हुन्छ, अब जस्तै साइन्स पढ्नु पऱ्यो 11मा 12मा भनेदेखि त्यहाँ 2 GPA कटेर विज्ञानमा र गणितमा चाहिँ C+ कटेकै हुनुपर्छ। व्यवस्थापन पढ्नु पऱ्यो भनेदेखि गणितमा D+ आगै हुनुपर्छ, 1.6 GPA कट्नुपर्छ। त्यो जायज पनि छ। भोलि व्यवस्थापन पढ्नलाई त अकाउन्टेन्सी पढ्दा, इकोनोमिक्स पढ्दा त्यहाँ म्याथमेटिक्स रिलेटेड र अब कुराहरू विभिन्न हुन्छन् त्यसको लागि। अनि एजुकेसन, ह्युमेनिटिज र अब ल पढ्नको लागि चाहिँ 1.6 GPA कटे हुन्छ, यस्तो हो। अब वास्तवमा सरकारको अन्तर्राष्ट्रिय रूपमा शिक्षाविदहरूको एउटा बहसै भएर आएको कुरा हो कि हरेक व्यक्तिमा त्यो त एउटा अब कुनै न कुनै किसिमको प्रतिभा हुन्छ, उनीमा त्यो कुनै न कुनै किसिमको अन्तर्निहित क्षमता हुन्छ, जसले गर्दा आफ्नो क्षेत्रमा गर्दा त्यो व्यक्ति अब सफल हुनसक्छ भन्ने हिसाबले
किन त्यो गणित विज्ञान जस्ता भोलि अब ह्युमेनिटिज पढ्ने व्यक्तिलाई किन अहिले त्यो गणितका त्यो गाह्रा कुराहरू चाहियो उसले होइन अरू विषयमा राम्रो गरे त भइहाल्छ नि भन्ने हिसाबले आएको हो। अब अहिलेलाई चाहिँ बिस्तारै अभिभावक विद्यार्थीहरूले अलिकति बुझ्दै आउनु भएको छ। बुझ्दै आइसकेपछि अब हामीले पढ्नुपर्ने रहेछ। अनि यसमा जस्तै मानौँ न परीक्षा भनेको त एउटा लामो समयको शिक्षण सिकाइको उपलब्धिलाई मापन गर्ने एउटा माध्यम हो। अब फाइनल इक्जामले नि 100 मार्क्सको चाहिँ इक्जामले नि हुन त अहिले प्र्याक्टिकल गरी 80 मार्क्सको इक्जाम हुन्छ क्यारे। अनि आखिर हामीले त कपी उत्तर पुस्तिका परीक्षण गर्दा त मार्क्स सिस्टममै गर्छौँ। अनि यति नम्बर आयो भने यसलाई यसरी ग्रेडमा परिवर्तन गर्ने भन्ने फर्मुला प्रयोग गरेर हामीले ग्रेडिङ गरेर रिजल्ट तयार पार्छौँ। सारमा मर्ममा त हामी लेटर ग्रेडिङमा गएका त छैनौँ नि। अब अहिले चाहिँ यस्तो हो, हामी चाहिँ 364 दिन पढेको विद्यार्थी 365 दिनको 3 घन्टाको परीक्षामा त्यो एउटा पेपर पेन्सिल टेस्टले उसको कस्तो पर्फर्मेन्स छ भने त्यो दिनको उसको तनाव, त्यो दिनको घर आएपछि झमेला, त्यो दिनको शरीरको चाहिँ भन्दैन अलिकति बिसन्चोपना, यसले गर्दाखेरि अब त्यो सकेन भनेदेखि उसलाई हामी राम्रो विद्यालय पनि खत्तम भन्ने किसिमको हाम्रो परीक्षा प्रणाली छ क्या। हाम्रो मूल्याङ्कन भनेको चाहिँ एउटा परीक्षा हो, जाँच हो। प्रथम त्रैमासिक, द्वितीय त्रैमासिक, अन्तिम परीक्षा भनिन्छ, वास्तव त्यो होइन। उनको मूल्याङ्कन भनेको कुरा त एउटा अवलोकन, त्यसै गरी चाहिँ गृह कार्य, उनको नियमितता, उनको पङ्क्चुअलिटी, उनको ग्रुप वर्क, क्लास वर्क, प्रोजेक्ट वर्क, यी समग्रलाई हेरेर र सैद्धान्तिक र प्रयोगात्मक पाठहरूलाई जोडेर हेर्नु। जस्तै अहिले वास्तवमा भन्यो नि गणित बाहेक सबै विषयमा प्र्याक्टिकल हुन्छ। वास्तवमा गणितलाई झन् प्र्याक्टिकल चाहिने हो कि, किनकि एउटा टेप दियो, ल त यो कोठाको चाहिँ एरिया निकाल त भन्यो, त्यो बच्चाले लम्बाइ चौडाइ निकाल्छ, त्यसलाई गुणा गर्छ, एउटा इट्टा दियो, ल भोल्युम निकाल त भनिदियो। अर्थात् यो घरमा कति इट्टा लाग्छ बच्चाले सक्थ्यो क्या। व्यावहारिक पाठ हो, त्यसलाई चाहिने चाहिँ झन् गणितलाई छैन। झन् गणित त 50 मार्क्सको चाहिँ प्र्याक्टिकल हुनुपर्छ। हामी त एउटा परीक्षा भनेको चाहिँ एउटा हाम्रो चाहिँ शिक्षा भनेको चाहिँ एउटा वास्तवमा चाहिँ भने लेखाइ मात्रै हो भन्ने बुझ्छौँ क्या। लेखाइ, पढाइ, सुनाइ, बोलाइ, यो सम्पूर्णको यसको समग्र रूप भनेको चाहिँ हो नि त। व्यवहारमा देखिनु पर्यो, आचरणमा देखिनु पर्यो। त्यसकारण अब अहिले भन्नु त कक्षा 7सम्म अहिले कन्टिन्युअस जुन चाहिँ भनेदेखि होइन एसेसमेन्ट सिस्टम भनेर क्यास भनेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन, अरू समग्र पाठहरू पनि हेर्ने भनेर अहिले 7सम्म त लागू भइसकेको छ। त्यसलाई चाहिँ फेरि त्यो क्यास भन्यो, त्यो क्यास चाहिँ कतिपय व्यक्तिलाई अज्ञानता छ हेर्नु। त्यहाँ झन्झटिलो हुन्छ, त्यो विद्यार्थीहरूको जम्मै सूची लिस्ट तयार गरेर उनको रेगुलारिटीमा के छ, पङ्क्चुअलिटीमा के छ, होमवर्कमा के छ, ग्रुप वर्कमा के छ, क्लास वर्कमा के छ, अनि कुन टपिक्स वाइज चाहिँ भने उनको पर्फर्मेन्स कस्तो छ, यी सबै मिलाएर दिने भए यो झन्झटिलो भएर आउनाले गर्दा कतिपय टिचरहरूले एकछिन बसेर सबै क्यासको भरिदिने भएको छ। तर यसलाई वास्तवमै इमान्दारीका साथ व्यावहारिक रूपमा प्रयोग गर्ने हो भने यो क्यासको आधार नै भिन्न राम्रो हुन्छ। र तलतिर कक्षोन्नति पनि, अब कक्षोन्नति एउटा उदार कक्षोन्नति सिस्टम कसैलाई पनि फेल नगर्ने भन्ने कुराहरू छ। अब त्यस कारण यो मूल्याङ्कनलाई हामीले परीक्षालाई मात्र नभनेर अहिले परीक्षालाई नै त्यो कक्षा चढ्ने भावनाले गर्दाखेरि एउटा हाइगुजी के परीक्षा भनेपछि एउटा फोबिया हुने, जाँचमा आइसकेपछि बिरामी हुने, आत्तिने, डराउने, तर्सिने, यस्तो किसिमको भएको छ। त्यो होइन भन्ने रूपमा चाहिँ बिस्तारै हामीले एउटा अभ्यस्त बनाउनु पर्छ। सर, अब यो शिक्षण सिकाइका विषयहरू, परीक्षा पद्धतिमा गर्नुपर्ने सामयिक सुधारहरू, पाठ्यक्रम पाठ्यपुस्तकका शिक्षाका समस्याहरू हामी सम्बन्धित फोरममा पनि हाम्रा लेभलबाट, हाम्रा तहबाट उठान गर्दै गरौँला। अब सरसँग भलाकुसारी हुँदाखेरिमा देशमा रहेका हजारौँ सामुदायिक विद्यालयहरू कसरी सुध्रन सक्छ भन्ने कुरा पनि एउटा अनुभव, एक्सपिरियन्स सेयरिङको रूपमा हामी सेयर गर्न चाहन्छौँ। सामुदायिक विद्यालय नराम्रो मात्रै छैन। जुन इम्प्रेसन आम जनसमुदायमा छ नि, सहरकै विद्यालय एउटा नमुना विद्यालय हो। सहरकोमा 3003 विद्यार्थीहरू अहिले पनि अध्ययनरत छन्। त्यो 3003 विद्यार्थी सरले एक्लै व्यवस्थापन गर्नुभएको छ। र मलाई खुसी केमा लाग्छ भने सर बिहानै त्यहाँ गेटमै नमस्कार गर्न पुगिसक्नु भएको हुन्छ, दिनभर त्यहाँ खट्नु भएको हुन्छ। त्यो एउटा उदाहरणीय पक्ष हो। र म अरू धेरै सामुदायिक विद्यालयहरूमा म जाँदाखेरिमा त्यहाँ हेड सरलाई भेट्नै सकिँदैन। एउटा मिटिङ भनेको छ निस्किया छ, कहिले स्रोत केन्द्र भनेको छ, कहिले जिल्ला समन्वय के भन्ने इकाइमा गएको छ, पहिला जिल्ला शिक्षा कार्यालय भन्ने थियो, कहिले मिटिङ भनेको छ, कहिले गोष्ठी भनेको छ। यस्तै यस्तै कामहरू देखाउने, विद्यालयमा आफू उपस्थित नहुने। हाम्रो यो अभियान मिथिला
टेलिभिजनको शिक्षा बहसबाट हजुर हामी सामुदायिक विद्यालयको स्तर उन्नतिका लागि योगदान पुर्याउन चाहन्छौँ। सरका अनुभव हजुर अरूका लागि त्यो उदाहरणीय एक्जेम्पलरी रहोस् भन्ने पनि हाम्रो चाहना हो। विश्व निकेतन स्कुलको बारेमा सरले संक्षेपमा बताइदिनु। हजुर विश्व निकेतन माध्यमिक विद्यालय विक्रम सम्वत 2003 साल माघ 19 गते सरस्वती पूजाको दिन नरमान श्रेष्ठ जुन स्थानीय शिक्षा प्रेमीले आफ्नै घरको सिँढी कोठाबाट उहाँले सुरुवात गर्नुभएको हो र हामीले यही 2076 साल माघ 19 गते हामीले 74औं वार्षिकोत्सव मनायौँ र यो मनाउने क्रममा 10,000 व्यक्तिहरूले विश्व निकेतनबाट शिक्षा प्राप्त गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा एउटा ख्याति आर्जन गर्न सफल हुनुभएको छ र अगाडि पनि विश्व निकेतन विद्यालय स्कुल एकदम राम्रो थियो। अब बिचमा अब अलिकति अलि विद्यार्थीहरू घट्न थाल्यो। 2050 को दशकदेखि 60 सम्ममा अलिकति विद्यार्थीहरूको सङ्ख्या घट्न थाल्यो। त्यस पछाडि अनि हामीले किन विद्यार्थीहरू घट्न थाल्यो त भनेर हामीले विद्यालय व्यवस्थापन समिति, शिक्षक, प्रधान अध्यापक, अभिभावकहरूबिच हामीले अन्तर्क्रिया गर्दा अहिले जस्तै विज्ञानमा एउटा डार्विनको सिद्धान्त छ एउटा यो स्ट्रगल फर द एक्जिस्टेन्स सर्भाइभल अफ द फिटेस्ट नेचुरल सेलेक्सन भन्छ। जो समयअनुसार आफूलाई परिमार्जन गर्न सक्छ, मोडिफाई गर्छ त्यो रहन्छ। नसक्ने डाइनोसर लोप बा जस्तो हुन्छ भने त यो शिक्षामा पनि लागु हुन्छ। र हामीले बुझ्दाखेरि शिक्षकहरूलाई तपाईँले के भइदिए आफ्नो बालबच्चा पढाउनुहुन्थ्यो भनेर भन्दा उहाँहरूले इङ्ग्लिस मिडियम भइदिए। अहिलेको बजारले मागेको नवीनतम नयाँ विषयहरू जस्तै कम्प्युटर साइन्स, 11-12मा भोलि होटल म्यानेजमेन्ट, यस्ता विषयहरू चाहिँ इन्भाइरोमेन्ट साइन्स, यस्तो नयाँ विभिन्न विषयहरू भइदिए हुन्थ्यो भन्ने भयो। भएपछि चाहिँ हामी अङ्ग्रेजी मिडियम माध्यममा पनि गयौँ र अङ्ग्रेजी माध्यममा जाने हामीले 56 सालबाट 1, 2, 3 मा अङ्ग्रेजी माध्यममा गयौँ र 2066 सालदेखि हामीले पूर्ण रूपमा कक्षा 10 सम्म नै अङ्ग्रेजी माध्यममा गयौँ। र त्यसपछि हामीले शिक्षकको बालबच्चाहरू हामीले आफैले पढाउन थाल्यौँ। जस्तै मैले आफ्नो बालबच्चा म विश्व निकेतन पढाएँ। अहिले 90% भन्दा बढी शिक्षकहरूले त्यहाँको सप्र, तहगत इन्चार्ज, विद्यालय प्रतिनिधि, त्यस्तै गरी चाहिँ भनेदेखि विभागीय प्रमुख अनि यी सबै व्यक्तिहरू कर्मचारीहरूले आफ्नो बालबच्चा त्यही पढाउन थालिसकेपछि अरूलाई पनि विश्वास आर्जन भयो। अभिभावकजीहरूलाई हामीले तपाईँको बच्चा यहाँ ल्याउनुहोस् भन्ने आफ्नो बालबच्चा चाहिँ महँगो निजी विद्यालयहरूमा पढाउने भयो नि त। विश्वास आर्जन गर्न सकेन। एउटा विश्वासको वातावरण हामीले बनायौँ। त्यसै गरी हामीमा टिमवर्कको भावना छ र अब म प्रधान अध्यापक चाहिँ म शासकको रूपमा अर्थात् मैले चाहिँ भन्दैन एउटा हाकिमको रूपमा बुझ्ने नभइकन एउटा सेवकको रूपमा हो भन्ने रूपमा चाहिँ भनेदेखि हामीले बुझेका छौँ। र हामी कहाँ अलिकति कक्षा खाली हुन पाउँदैन हेर्नुहोस्। किनकि कक्षा खाली भयो भने बच्चाहरू त्यहाँबाट निस्किने, दौडिने, उफ्रिने, कसैलाई चोटपटक लाग्न सक्ने, हो हल्ला हुने, अनि त्यहाँबाट उनीहरूले नबुझ्ने हुन्छ भनेदेखि त्यहाँ हामीले अब विभागहरू मार्फत चाहिँ कक्षा खाली भएको ठाउँमा अर्को शिक्षकको एउटा व्यवस्था गर्ने हामीले त्यो परम्परा बसालेका छौँ। हामी कहाँ अलिकति परीक्षा बढी हुन्छ हेर्नुहोस्। अहिले पनि हजुरले मूल्याङ्कनको पाटो भन्नुभयो किनकि विद्यार्थीले कति उपलब्धिहरू हासिल गरे भनेर लेखाजोखा गरे समग्र विभिन्न माध्यम भने त परीक्षा हो। त्यस कारण हामी कहाँ चाहिँ अब 4वटा चाहिँ ठुला परीक्षा, अरू 2टा मध्यवर्ती परीक्षा, मिड टर्म इक्जामिनेसन गरेर 6वटा जति हामी कहाँ परीक्षा लिन्छौँ र परीक्षा पछाडि हामी नतिजा चाहिँ अभिभावककै हातमा दिन्छौँ। कारण हामी कहाँ अभिभावकसँगको भेटघाट बाक्लो हुन्छ। कुनै पनि अभिभावकसँग वर्षमा हामी कम्तीमा पनि 6 पटक जति चाहिँ भेटेका हुन्छौँ। रिजल्ट अभिभावकै हातमा दिनेपछि अनिवार्य रूपमा अभिभावकहरू आउनुहुन्छ। अनि कमी कमजोरी के छ भनेर पृष्ठपोषणहरू उहाँहरूको बालबच्चाको बारेमा हामी त्यसरी दिने विभिन्न व्यवस्था गर्छौँ। त्यसै अर्को हामी कमजोर विद्यार्थीहरू हामी कहाँ त अलिकति लिबरल प्रमोसन सिस्टम छ। विद्यार्थीहरू करिब कोही पनि फेल गर्न पाइँदैन। अभिभावकको मन्जुरले ज्यादै कमजोर सक्दै नसक्ने छ भनेदेखि दोहोऱ्याउने भन्ने छुट्टै कुरा हो। पठाउने भावनाले गर्दा हामी मान्छेको कक्षामा पुगिसकेपछि बिहान बेलुका उनीहरूलाई अलिकति उनीहरूलाई चाहिँ भन्दैन एउटा उपचारात्मक किसिमको चाहिँ कक्षाहरू हामी चलाउँछौँ। त्यसले गर्दा विद्यालय छोड्ने, ड्रप आउट हुने कस्तो समस्या छ? अलिअलि छ हेर्नुहोस्, अलिअलि छ विद्यालय। जस्तो राष्ट्रिय रूपमा चाहिँ हामीले तथ्याङ्क हेऱ्यौँ भने झन्डै 18-19 लाख विद्यार्थीहरू चाहिँ नि कक्षा 1 मा भर्ना भएको देखिन्छ। अहिले नै एसई दिने पनि झन्डै 5 लाख प्लस विद्यार्थीले एसई दिएका छन् भने त्यत्रो चाहिँ नि लाखौँको सङ्ख्यामा 10-12 लाख विद्यार्थीहरू त बिचैमा हराए नि। हजुर त्यो कतिपय चाहिँ छोडेर पूर्ण रूपमा छोड्ने हुन्छन्। कतिपय व्यक्ति चाहिँ अर्को ठाउँमा फेरि गएर घटेर भने पनि पढेका हुन्छन्। हामीले चाहिँ कुनै विद्यालयमा 1 कक्षामा प्रवेश गरेको विद्यार्थी त्यही विद्यालयमा 10 कक्षासम्म पुग्यो नि त कतिजना पुग्यो भन्दा त्यो त एकदमै कम पर्सेन्ट छ। 10%, 12%, 15%, प्राइभेटहरूमा अलिकति बढी 28-30%। विद्यालय परिवर्तनको पनि समस्या भएन। एसईमा त
त्यही विद्यार्थी जाने हो जुन विद्यालयबाट गए पनि। हजुर हाम्रो कक्षा 1 मा अध्ययनरत विद्यार्थीको टोटल सङ्ख्या र हजुर अनि कक्षा माध्यमिक शिक्षा परीक्षा कक्षा 10 मा एपियर हुने विद्यार्थीको बिचमा त ठुलो डिफरेन्स देखियो नि सङ्ख्यागत हिसाबले। त्यसरी चाहिँ अब यो चाहिँ अलिकति ड्रप आउटको रेट बढी छ, तर अहिले चाहिँ घट्न थालेको छ। अब जस्तै अब सरकारले 2085 पछि चाहिँ 8 कक्षाको नपुगेको व्यक्ति छ भने आफ्नो नपढाउने अभिभावकलाई चाहिँ अब नागरिकता पनि नबनाइदिने, राज्यले दिने सुविधाहरू जुन भत्ता सुविधाहरू पनि नदिने भनेर भनेको छ भनेपछि अब बाध्यात्मक तरिकाले के अपरिहार्य अब चाहिँ भनेदेखि उनले अनिवार्य रूपमा चाहिँ भन्दैन विद्यालयमा पठाउनै पर्ने भनिरहेको छ। त्यसो गर्दा त बढ्ला, तर हामीमा पनि तुलनात्मक रूपमा अन्य सामुदायिक विद्यालयको भन्दा हामी कहाँ ड्रप आउटको रेट चाहिँ अलिकति कम छ। किनभने हामीले अब आर्थिक अवस्थाकै कारणले गर्दाखेरि विद्यार्थीहरू पढ्नु नपाउने स्थिति नहोस् भनेको छौँ। हामीले कतिपय चाहिँ जस्तै हामी कहाँ करिब 100जना जतिलाई त हामीले स्पोन्सर खोजिदिएको छौँ। हामीलाई स्टेसनरीको, पोसाकको, रेफरेन्स बुकहरूको लागि र केही व्यक्तिहरूको लागि त खानपिन पालिदिने व्यवस्था गरिदिनेलाई समेत स्पोन्सर खोजिदिएका छौँ। त्यस कारण त्यस्तो त छैन। अब सबै विद्यालयहरूले त्यो गर्न सक्दैन। सरले के बताइदिनु पर्यो भने विश्व निकेतन मावि हजुर कलेज हजुर नेपालको नमुना सामुदायिक विद्यालय, हजुर धेरै पुरस्कारहरू पाएको विद्यालय र त्यहाँको 11-12 मा पढेका विद्यार्थीहरूले यो शिक्षा मन्त्रालयको MBBS-मा फुल स्कलरसिप पाएका छन्। पनि 7 जना विद्यार्थीले पूर्ण छात्रवृत्तिमा, इन्जिनियरिङमा पनि उल्लेखनीय सङ्ख्यामा छात्रवृत्ति पाएका छन्। पुल्चोक थापाथली धरानमा अहिले पूर्ण छात्रवृत्ति, अनि CA मा पनि धेरैले पढेर एकदम CA धेरै पढेर बोर्डै टप गरेको पनि त्यहाँ देखिया छ हैन। BBA BHM मा स्कलरसिपमा पढ्नेहरू पनि छन्। हजुर भनेपछि सर आफै प्रधानाध्यापक हुनुभएको, प्राचार्य हुनुभएको पनि 4 वर्ष बितिसक्यो। अब 60 को दशकसम्म सामान्य अवस्थामा रहेको विश्व निकेतनले अहिले 10-15 वर्षको समयमा जुन छलाङ मारेको छ, धेरै निजी विद्यालयहरूले शिक्षालयहरूले पनि सिक्न पर्ने कुराहरू गरेको छ। त्यो केही पक्ष सरहरूले प्रायोरिटीमा राखेका गतिविधिहरू थोरै बताइदिनु भयो भने यहाँ हजारौँ चाहिँ सामुदायिक विद्यालय सञ्चालन गर्ने त्यहाँका प्रहरू शिक्षकहरूलाई पनि एउटा गाइडलाइन हुन सक्ला। यो अत्यन्तै सान्दर्भिक कुरा यहाँले राख्नुभयो। विश्व निकेतनमा हामीले अलिकति गुणस्तरीय शिक्षा दिनुका पछाडि, हाम्रो नतिजा उत्कृष्ट हुनुका पछाडि पहिलो कुरो त हामीमा एउटा टिम वर्कको भावना छ, टिम स्पिरिटको भावना छ। जस्तै हामी कहाँ म प्रह, त्यसै गरी सप्र, त्यसै गरी तहगत इन्चार्ज, विभागीय प्रमुख र सम्पूर्ण शिक्षकहरूलाई अपनत्वको भावना। 125 जना हामी कहाँ स्टाफ छौँ, टिचिङ एन्ड नन टिचिङ स्टाफ, र 3003 चाहिँ हामी कहाँ विद्यार्थीहरू छन्। त्यसकारण हामी एउटा अभूतपूर्व एउटा एकता छ। हेर्नुहोस्, शिक्षकहरू बिच टिम वर्क छ। सबै मिहिनेत सम्पूर्ण सहरु ऱ्यान्डम रूपमा सबै शिक्षक साथीहरूलाई सोध्नुहोस्, म पूर्ण रूपमा चाहिँ भनेदेखि विद्यालयप्रति खुसी हुनुहुन्छ। र अर्को कुरा हामी कहाँ एउटा जागिरे एउटा मनोवृत्ति छैन शिक्षकहरूमा। एउटा यो सेवा हो, एउटा मेरो एउटा पेसा हो भन्ने किसिमको एउटा बुझाइ छ। र शिक्षकहरूले अन्ततिर कम पिरियड पढाउनु पर्ने विभिन्न हुँदा त शिक्षकहरूलाई अलिकति हामी कहाँ कडाइ गऱ्यो भन्ने पीडा होला। तर हामी कहाँ पुरै 6.5 घण्टा शिक्षकहरू बस्नुहुन्छ। 10 देखि हामी कहाँ 4:45 सम्म शिक्षकहरू पूर्ण रूपले बस्नुहुन्छ र बिचमा उहाँहरू कतै जानुहुन्न। पूर्ण रूपमा आफ्नो पेसाप्रति उहाँहरू प्रतिबद्ध हुनुहुन्छ र उहाँहरूमा समर्पणको भावना छ। अर्को कुरा भनेको हामी कहाँ विद्यार्थीहरू जागरुक छन्, परिश्रमी छन्, मिहिनेती छन्। हेर्नुहोस्, जस्तै विद्यार्थीहरू बाहिर जाँदैन, बरालिँदैन, विद्यार्थी उनीहरू खाजा पनि विद्यार्थीकै हामीदेखि लिएर गएर सबै क्यान्टिनमा चाहिँ भन्दै त्यहीँ खाने, बाहिर विभिन्न नजाने, त्यस्ता कुराहरू चाहिँ भनेदेखि विद्यार्थीहरू पनि त्यो छन्। र अर्को अभिभावकहरूको हामीमा माया छ। विद्यालय व्यवस्थापन समिति शिक्षा विभागसँग हामी समयमै विभिन्न गठन गराउँछौँ। त्यसले गर्दाखेरि अभिभावकहरूको एकदम बाक्लो हामीसँग भेटघाट हुन्छ। उहाँहरूको अत्यन्तै रचनात्मक र विद्यालयलाई बनाऊ भन्ने किसिमको सुझबुझपूर्ण उहाँहरूको चाहिँ भनेदेखि हामीप्रति सुझावहरू र उहाँहरूको सहयोग छ। त्यसमा जागरुक हुनुहुन्छ एकदम अभिभावकज्यूहरू। र अर्को कुरा हामीले अहिले ICT प्रविधिको उच्च प्रविधिको प्रयोग गरेका छौँ। हेर्नुहोस्, हामी यहाँ जस्तै हामी यहाँ अहिले CCTV, CC क्यामेरा, म हजुरको स्टुडियोमा छु, मैले अहिले लाइभ विद्यालयमा के गतिविधि भइरहेछ भनेर कक्षा कोठाको मैले हेर्न सक्छु। हेर्नुहोस्, यहीँबाट हेर्न सकिन्छ, यहीँबाट हेर्न सकिन्छ। त्यस्ता एप्सहरू जडान गरेका छौँ। र हामी अब पावर पोइन्ट प्रयोग गरेर प्रोजेक्टरहरूबाट हामी पढाउँछौँ। त्यस कारण भनिन्छ नि, अब सुनेको कुरा बिर्सिन्छ, देखेको कुरा सम्झिन्छ, गरेको कुरा चाहिँ भनेदेखि अब त्यो चाहिँ बुझ्छ। भने जस्तो अब एउटा चिनिया उखान छ, अब हियर आई रेम होइन, आई फर्गेट, आई सी, आई रिमेम्बर, आई डु, आई अन्डरस्ट्यान्ड भन्छ। भने जस्तो हामी चाहिँ अलिकति प्रयोगात्मक पोर्ट्रेटोर तरिकाहरू
त्यसै गरी अब प्रदर्शन विधिहरू नमुनाको खोजमूलक विधिहरू हामी त्यो प्रयोग गर्छौँ हेर्नुहोस्। जस्तै हामी अब माछा मारेर दिने भन्दा पनि अब माछा मार्ने सिप सिकाउने अर्थात् बल्छी दिने जाल दिने भने जस्तो तरिकाले हामी अलिकति व्यवहारिक किसिमको शिक्षा नट फिस अन द प्लेट तर गिभ फिसुक भन्छ नि हो एकदम हामी त्यस्ता तरिकाहरूमा हामीले अपनाछौँ उच्च प्रविधि। त्यस कारण हामी इन्टरनेटहरूको बारेमा अहिले हेर्नुहोस् हामी पहिला भूगोल भन्थ्यौँ अहिलेको गुगल भने त्यही रहेछ। गुगलमा गएपछि त्यो सबै हुने। त्यही भएर टिचरहरू चाहिँ अहिले घोकाउने पढाउने रटाउने भन्दा पनि हामी त फेसिलिटेटर जस्तो एउटा सहजकर्ता जस्तो भएर राम्रो वेबसाइट राम्रो युट्युब यो कुरामा लिङ्क गरेर भनेपछि सामुदायिक विद्यालयको प्रधानाध्यापक हजुर सामुदायिक विद्यालयको प्रधानाध्यापक भनेको टिम लिडर हो। उसले टिम वर्क गर्न सिकाउनु पर्यो र आफूले पनि गर्नु पर्यो। हाकिमे प्रवृत्ति त्याग्नु पर्यो हैन। एउटा सेवकको रूपमा सेवकको रूपमा हुनु पर्यो। हामीले चाहिँ एउटा पेसाको रूपमा बुझ्नुपर्छ। यो चाहिँ भने जाहिरको रूपमा बुझ्ने होइन भन्ने कुरा हामीमा चाहिँ त्यो प्र्याक्टिकल्ली नै त्यो व्यावहारिक रूपमा नै यहाँले पाउन सक्नुहुन्छ। त्यही कारण यी कुराहरू अब यसमा सामुदायिक विद्यालयका सुधारका विभिन्न तरिकाहरू छन्। प्रधानाध्यापकको सिलेक्सनका कुराहरूमा पनि हामी बहस पैरवी गर्ने सुझावहरू दिने। अब प्रतिस्पर्धाको आधारमा व्यवस्थापकीय क्षमता हुने मान्छेहरूलाई प्र बनाउने प्रपोजल बनाएर पेश गरेर 5 वर्षको 10 वर्षको प्लान बनाएर अगाडि बढ्ने यी यावत कुराहरू हामी गर्न सकौँला। त्यो हामी आगामी कार्यक्रमहरूमा हामी छलफल गरौँला। अब हामी करिब कार्यक्रमको अन्त्यमा आएका छौँ। जाँदै अब यो खास गरी चैत र वैशाख महिना धेरै विद्यार्थीहरू महत्त्वपूर्ण परीक्षामा सामेल हुने। सरको विद्यालयबाट र कलेजबाट पनि 10 कक्षाका विद्यार्थीहरू चैत्र 6 गतेबाट एसीमा सहभागी हुँदैछन्। 11 र 12 का विद्यार्थी पनि वैशाखको अन्त्यसम्ममा दुवै परीक्षा सकिन्छ। अब यो कोरोना भाइरसको कोभिड-19 को एउटा भनौँ न मानसिक दबावमा पनि हामी सबै छौँ। यो परिप्रेक्ष्यमा सरले आफ्ना अभिभावक विद्यार्थी र यो परीक्षासँग सम्बन्धित सबै सरकारवालालाई सरको सन्देश के छ? अब अहिले सम्पूर्ण हाम्रो मूल्याङ्कनको विद्यार्थीहरूमा मूल्याङ्कनको जुन एउटा निर्णयात्मक मूल्याङ्कन भन्छ त्यो निर्णायक मूल्याङ्कनको अन्तिम चरणमा हामी विद्यार्थीहरू अहिले परीक्षा दिइरहेका छौँ। कोही दिने क्रममा छन्। यस बेला म सम्पूर्ण अभिभावकजीहरू विद्यार्थीहरू शिक्षक साथीहरू र सम्पूर्ण सरकारी व्यक्तिहरूलाई के अनुरोध गर्न चाहन्छु भने विद्यार्थीहरूले पोसिलो खानेकुराहरू हामी खाउँ। विभिन्न किसिमका पत्रु खाना जङ्क फुडहरू जस्तै चाउचाउ कुरमुरी यस्तै अब पानीपुरी विभिन्न स्वास्थ्यलाई हानि गर्ने कुराहरू नखाउँ। प्रोटिनस चिजहरू खाने र अभिभावकजीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने आफ्नो बालबच्चाहरूलाई अलिकति समय हामीले छुट्याउँ। हामी जागिर हामी काम हामी व्यस्तता हामी मेकानिकल लाइफ बनाएर हिँड्दा बालबच्चाहरूले चाहिँ अलिकति अभिभावक खोजिरहेका हुन्छन्। अहिलेको पछिल्लो चरणमा अब बच्चाहरू चाहिँ भनेदेखि अब हातमा चाहिँ भनेदेखि मोबाइल छ अनि पबजी लगायत विभिन्न किसिमका गेम भिडियोहरूमा विभिन्न हेरेको छ। अनि घर कोठाभित्र हेर्दाखेरि आफूले आदरणीय व्यक्तिहरू छिर्दा उनीहरूलाई के आदर गर्नुपर्छ भन्ने नैतिक शिक्षाको पनि ज्ञान छैन। त्यसकारण अभिभावकज्यूहरूले आफ्नो बालबच्चाहरूको पीडा मर्का समस्या के छ त्यो सोधखोज गर्ने। आफ्नो बच्चाले कस्ता व्यक्तिहरू चाहिँ साथी बनाएको छ त त्यसलाई एकदमै ध्यान दिने। अनि फुर्सदका बेलामा बच्चाहरूलाई लिएर अलिकति रिफ्रेस गर्ने घुमाउने विभिन्न लिएर हिँड्ने र उनीहरूको पोसिलो खानेकुराहरूमा व्यवस्था गरेर अब हामी चाहिँ एउटा घोक्ने पढ्ने विभिन्न ठुलो मान्छे बनाएर जसरी पनि नम्बर ल्याउनुपर्छ भन्दा पनि ऊ व्यवहारिक होस्। उसलाई बढी विभिन्न पढाएर किचकिच गरेर पढ भन्यो भने पनि एउटा मोनोटोनस हुन्छ एउटा दिक्क हुन्छ। दिक्क हुँदा हाम्रो शरीरका विभिन्न इन्द्रियहरू विभिन्न किसिमका कोशिकाहरूले चाहिँ भनेदेखि त्यसलाई ग्रहण गर्न सक्दैनन् र बच्चा अलिकति विद्रोही स्वभावको झन् नपढ्ने भइदिन सक्छ। अनि एक्जाम फोबिया हुनसक्छ। त्यसै यसतर्फ चाहिँ भनेदेखि हामीले ख्याल गर्ने र अब जस्तै बिहान बेलुका बरु 10 बजेसम्म नै सुतुन् 9:30-10 बजे नै बच्चा सुतुन्। तर बिहान चाहिँ 4 बजेदेखि नै उठेर अलिकति फ्रेस विभिन्न भएर अनि बच्चाहरूलाई विभिन्न पढ्ने उनीहरूका के छ कति पढ्यो विभिन्न कस्तो गइरहेछ भन्ने कुराहरू चाहिँ गर्ने र उसलाई चाहिँ अलिकति गाली गरेर हबकाएर कर्पुलर पनिसमेन्ट अलिकति पिट्ने भन्दा पनि उसलाई चाहिँ सम्झाएर अलिकति परामर्श दिएर मनोपरामर्शको तरिकाले उनीहरूमा चाहिँ भनेदेखि सकारात्मक परिवर्तन लिएर आउने विभिन्न हामीले गऱ्यौँ भनेदेखि र राज्यले पनि हेर्नुहोस् अहिले 17-18 थरी शिक्षक भनेको छ। लामो टाइम अध्यापन गर्दा पनि बढुवाको विभिन्न व्यवस्था छैन।
छैन हेर्नुहोस्। अनि त्यस पछाडि नियमित रूपमा चाहिँ भनेदेखि आयोगहरू खुल्दैन, पढाउनु पर्ने शिक्षकहरूले हाम्रा माग पुरा गर भनेर सडकमा हिँड्नुपर्ने विभिन्न अवस्था छ। त्यो पनि नभएर किनकि शिक्षा क्षेत्रलाई उच्च प्राथमिकता दिएर अहिले जस्तै शिक्षाको चाहिँ भनेदेखि राज्यको अलिकति नीति शिक्षा नीति चाहिँ भनेदेखि आछ। अब शिक्षा ऐनहरू बनिरहेको छैन, शिक्षा ऐन शिक्षा नियमावलीलाई अहिले अत्यावधिक तरिकाले अहिलेको चाहिँ भनेदेखि सबै समेट्ने गरी अन्तर्राष्ट्रिय परिस्थितिलाई समेट्ने गरी चाहिँ फेरि शिक्षकहरू आन्दोलनमा चाहिँ जान नपर्नुहोस् गर्ने कुराहरू एड्रेस गर्यो भनेदेखि र अभिभावकज्यूहरूले आफ्नो बच्चा सबभन्दा अब्बल होस् भन्ने अभिभावकको सोचाइ हुन्छ। त्यो अब्बल र उत्कृष्ट बनाउनको लागि त हामीले पनि बच्चाहरूको लागि केही कन्ट्रिब्युसन, केही समय, केही बच्चाहरूको लागि चाहिँ त अलिकति ध्यान त दिनुपर्ने हुन्छ। यस्तो गऱ्यौँ भने र बच्चाहरू पनि मिहिनेत परिश्रम गरेर म भोलि एउटा ठुलो मान्छे भन्दा पनि म एउटा असल मान्छे बन्छु भन्ने किसिमको भावना जगाउन सक्यौँ भनेदेखि साँच्चै नै अहिले जुन देशले एउटा समृद्ध नेपाल सुखी बनाउने भन्ने अहिलेको चाहिँ प्रधानमन्त्रीको र अहिलेको सरकारको जुन एउटा कल्पना छ त्यसलाई अब साकार पार्न सकिन्छ जस्तो मलाई लाग्छ। हेरम्बराज कणेल सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मिथिला टेलिभिजन र म व्यक्तिगत रूपमा यहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। अब हामी अर्को पटक अन्य विषयहरूमा हामी छलफल गरौँला। यहाँलाई धेरै धेरै धन्यवाद। एकदम मिथिला टेलिभिजनले एउटा सामुदायिक विद्यालयको प्रधानाध्यापकको हैसियतले शिक्षा बहस कार्यक्रममा आफ्ना महत्त्वपूर्ण कुराहरू राख्ने अवसर दिनुभएकोमा यसका सञ्चालक, यसका प्रस्तोता नारायण आचार्य सर, तपाईँ र मिथिला टेलिभिजनप्रति हार्दिक आभार प्रकट गर्दछु। नमस्कार, धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ विश्व निकेतन मावि कलेजका प्राचार्य हेरम्बराज कणेल। सामुदायिक विद्यालयहरूको स्तरोन्नति कसरी सम्भव छ, विश्व निकेतन मावि कसरी नमुना स्कुलमा परिणत भयो, यसको अन्तर्य के हो र यो कसरी अरूको लागि एउटा उदाहरण बन्न सक्छ, हामीले उहाँहरूको पथलाई कसरी पछ्याउन सक्छौँ भन्ने सन्दर्भ र समग्रमा शिक्षा नीति र हामीले 21औं शताब्दीमा लिनुपर्ने शिक्षाको गति कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। अर्को शिक्षा बहसमा अर्को विशिष्ट अतिथिका साथ उपस्थित हुने बाचा गर्दै मिथिला टेलिभिजन सबैका लागि सधैँका लागि यहाँहरूले हेर्नुहोला र आवश्यक पृष्ठपोषणको अपेक्षा राख्दछु। यहाँहरूको दिन समय शुभ रहोस्। हस्त, नमस्कार।